नमस्कार साथीहरु, वेलकम ब्याक टु अर न्यू भिडियो। आजको भिडियोमा चाहिँ हामी डिप्लोमा इन इन्जिनियरिङ फोर्थ सेमिस्टरको सोइल मेकानिक्सको एउटा न्युमेरिकल गर्न गइरहेको छौँ। जुन न्युमेरिकल चाहिँ मैले पहिला पनि गरिसकेको छु एउटा रिटेन वालको न्युमेरिकल, तर यो न्युमेरिकल अलिकति अप्ठ्यारो र सोध्न सक्ने न्युमेरिकल मध्ये एउटा हो। यसमा चाहिँ अलिकति फरक प्रोसिजर हुन्छ, यो चाहिँ निकाल्नको लागि अलिकति मात्र फरक हुन्छ र अरू उस्तै हुन्छ। सो यो आज सिक्न गइरहेको छौँ हामी चाहिँ। यो सिक्नको लागि चाहिँ हामीलाई यहाँको पनि र यहाँको पनि युनिट वेट चाहिँ दिएको छ नि, यो युनिट वेट चाहिँ निकाल्नु पर्ने हुन्छ। फर्स्ट अफ अल हामी क्वेसन हेरौँ। फर एन अर्थ रिटेनिङ स्ट्रक्चर सोन बिलो, कन्स्ट्रक्ट द प्रेसर डायग्राम फर एक्टिभ स्टेट एन्ड फाइन्ड द टोटल थ्रस्ट पर युनिट लेन्थ अफ वाल भनेको छ है। यो रिटेनिङ वालमा चाहिँ हामीले एक्टिभ अर्थ प्रेसर फाइन्ड आउट गर्नुपर्ने छ र अन्तिममा चाहिँ जेड पनि निकाल्नुपर्ने छ, पोइन्ट अफ एप्लिकेसन। यसको लागि चाहिँ अब हामी यसै मैले फिगर बनाइसकेको छु, अब यसको सल्युसनतिर जाउँ। सल्युसनको लागि चाहिँ फर्स्ट अफ अल हामीले हेर्नुपर्ने हुन्छ है, दुईवटा फर्मुला चाहिँ हामीले जान्नुपर्ने हुन्छ। हेयर के गरौँ भन्दापछि हामीले चाहिँ एउटा माथिको यो ड्राई डेन्सिटी निकाल्नको लागि चाहिँ गामा डी र तलको चाहिँ वाटर लेभल भन्दा तलको चाहिँ गामा सेचुरेटेड निकाल्नको लागि हामीले दुईवटा फर्मुला युज गर्नुपर्ने हुन्छ। गामा ड्राई डेन्सिटी निकाल्नुको लागि गामा डी इज इक्वल टु जी इन्टु गामा डब्लु अपन वन प्लस ई भन्ने फर्मुलाबाट चाहिँ हामीले यो निकाल्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हाम्रो जीको भ्याल्यु 2.65 छ, 2.65 इन्टु गामा डब्लुको भ्याल्यु गामा डब्लुको भ्याल्यु चाहिँ जहिले पनि हाम्रो यहाँनिर किलो न्युटन दिएको छ भनेपछि यहाँनिर 10 लेख्ने हो है, यहाँनिर 10 राख्नुपर्ने हुन्छ। वान प्लस ईको भ्याल्यु चाहिँ 0.65, यो गामाको भ्याल्यु चाहिँ कन्फ्युज नहोला, यहाँनिर 10 नै राखिदिनु होला तपाईँ जति बेला पनि। यो 10 राखेर चाहिँ अब यसले सल्युसन गर्दाखेरि चाहिँ 16.06 किलो न्युटन पर मिटर स्क्वायर यसको भ्याल्यु आउँछ। त्यस्तै अब अगेन अर्को चाहिँ हामीले के को निकाल्नुपर्ने हुन्छ नि, गामा सेचुरेटेड निकाल्नुपर्ने हुन्छ। गामा सेचुरेटेड पनि जी प्लस ई अपन वान प्लस ई इन्टु गामा डब्लु। अब यसमा पनि पहिला यस्तै भ्याल्यु पुट गर्नुपर्ने हुन्छ, जहाँ जीको भ्याल्यु सेम 2.65 प्लस ईको भ्याल्यु 0.65 अपन वान प्लस 0.65 इन्टु यहाँ पनि गामा डब्लुको भ्याल्यु भनेको 10 नै हुन्छ। अब यहाँबाट यसको सल्युसनमा चाहिँ 20 किलो न्युटन पर मिटर स्क्वायर चाहिँ हाम्रो यसको भ्याल्यु आयो। अब सेम पहिला जस्तै गर्ने है, माथिको पनि युनिट वेट आइसक्यो र यो हाइट पनि छ, तलको पनि युनिट वेट आइसक्यो र हाइट पनि छ भनेपछि यहाँको गामा डी भनेको चाहिँ 16.06 आयो र यहाँको गामा सेचुरेटेड भनेको चाहिँ 20 आइसक्यो भनेपछि अब चाहिँ हामीले सेम पहिला जस्तै यसलाई चाहिँ सल्युसन गर्नुपर्ने हुन्छ। अब फर केए हामीले चाहिँ केए निकाल्नुपर्ने हुन्छ, जसको भ्याल्यु चाहिँ 1 - sin 5 अपन 1 + sin 5 हुन्छ। यहाँ चाहिँ 1 - sin 25 अपन 1 + sin 25 गर्दाखेरि चाहिँ हाम्रो भ्याल्यु आउँछ 0.405 भ्याल्यु आउँछ। यसको चाहिँ युनिट हुँदैन, यो चाहिँ कन्स्टेन्ट भ्याल्यु हुन्छ। अब यसमा चाहिँ हामीले एट लेयर ए निकाल्ने है। फर्स्ट अफ अल हामी सबै लेयरमा यो ए लेयरमा बी लेयरमा सी लेयरमा यसको चाहिँ नेम दिएको छैन हामी, यसले चाहिँ ए बी र सी नाम दियो। यसको ए लेयरमा बी लेयरमा र सी लेयरमा हामीले एक्टिभ अर्थ प्रेसर निकाल्नुपर्ने हुन्छ है। अब ए लेयरमा हेर्नुहोस् है त, ए लेयरमा माथिबाट कति लोड लाग्यो जस्तो, माथिबाट ए लेयर भनेको यो, यहाँनिर माथिबाट 10 किलो न्युटन पर मिटर स्क्वायर लोड लागेकै छ भनेपछि एट लेयर एमा स्ट्रेस भनेको चाहिँ कति हुन्छ भनेपछि 10 किलो न्युटन पर मिटर स्क्वायर होला है। माथिबाट जति लोड लागेको छ त्यति चाहिँ यसमा हुन्छ। त्यसपछि अब हेर्ने है, अब यसमा अर्को युनिट बोर्ड पोर वाटर प्रेसर निकाल्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ वाटर टेबल त सिधै बी लेभलमा छ, बी लेभलमा तल चाहिँ वाटर टेबलले प्रेसर दिन्छ, माथि चाहिँ दिँदैन भनेपछि ए लेयरमा पोर वाटर प्रेसर 0 हुन्छ, वाटर नै छैन भनेपछि पोर वाटर प्रेसर पनि 0 हुन्छ है। अनि सिग्मा बार भनेको चाहिँ इफेक्टिभ स्ट्रेस कति भने सिग्मा माइनस यू गर्ने 10 - 0 भनेको चाहिँ 10 नै हुन्छ, 10 किलो न्युटन पर मिटर स्क्वायर हुन्छ यो भनेको चाहिँ है, यो भनेको यत्तिकै हुन्छ। अब चाहिँ एक्टिभ अर्थ प्रेसर पिए निकाले, जसको भ्याल्यु चाहिँ सिग्मा बार इन्टु केए हुन्छ। अब तपाईँले यो भ्याल्यु चाहिँ सिग्मा बार इन्टु केए मात्र लेख्दा पनि हुन्छ, यो खासमा चाहिँ यसको फर्मुला -2C√KE, यो पुरै फर्मुला हो। यहाँनिर चाहिँ हामीले क्वेसन दिएको भए अथवा सी दिएको बेला चाहिँ हामी यो फर्मुला युज गर्थ्यौँ, यति बेला लेखेर पनि यो 0 भएछ, नलेख्दा पनि यो फरक पर्दैन है, रङ हुँदैन कि, यत्तिकै भ्याल्युमा चाहिँ हामीले पुट गर्नुपर्ने हुन्छ। सिग्माको बारको भ्याल्यु भयो, सिग्माको भ्याल्यु चाहिँ यहाँ छ हाम्रो, यहाँ निकालेका छौँ 10 किलो न्युटन इन्टु के भनेको चाहिँ 0.405
0.405 भयो, यसको चाहिँ 4.05 यसको भ्यालु आउँछ है। 8 ए लेयरमा चाहिँ यतिकै हुने रहेछ, एक्टिभ अर्थ प्रेसर, इफेक्टिभ प्रेसर, टोटल प्रेसर अनि पोर अर्थ प्रेसर। अब चाहिँ बी लेयरको लागि हामीले त्यस्तै सबै निकाल्नु पर्ने हुन्छ। 8 लेयर बी बी लेयरको लागि चाहिँ यो सिग्मा निकाल्नुको लागि अब बी लेयरमा चाहिँ कति लोड लागेको छ त, माथिबाट यो लोड त लागेकै छ, यो लोड पनि तल यहाँसम्म लागेकै छ भनेपछि 10 त लागेकै छ, त्यो 10 प्लस यो इन्टु यो गामा डी इन्टु हाइट हुन्छ, यहाँ गामा इन्टु हाइट हुन्छ भनेपछि 10 प्लस 16.06 इन्टु हाइट भनेको 2 छ, जसबाट चाहिँ हाम्रो कति आउँछ भनेपछि यो 42.12 यसको भ्यालु आउँछ। त्यसपछि पोर वाटर प्रेसर है। अब बी लेयरमा होइन, बी लेयरमा माथिबाट कति भयो वाटर प्रेसर, बी लेयरभन्दा तल नै छ, वाटर त बी लेयरभन्दा तल छ भनेपछि बी लेयरभन्दा माथि त प्रो यो वाटरले चाहिँ प्रेसर नै दिएको हुँदैन, यहाँ पनि वाटर प्रेसर जिरो हुन्छ। अब योभन्दा तलको जस्तै सी लेयरमा चाहिँ वाटरले प्रेसर दिनु तर बी लेयरमा चाहिँ दिँदैन। अब त्यस्तै सिग्मा बार भनेको सिग्मा माइनस यु हुन्छ भनेको 42 माइनस 42.12 माइनस 0 भनेको सेम नै हुन्छ, 42.12 हुन्छ। यहाँबाट पनि एक्टिभ अर्थ प्रेसर निकाल्नुको लागि सिग्मा बार इन्टु के हुन्छ, सिग्मा बार इन्टु के भनेको चाहिँ 42.12 इन्टु केको भ्यालु आएको थियो 0.405 आएको थियो, यसलाई यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ 17.0586 हाम्रो पिएको भ्यालु आउँछ यसमा। अब सी लेयरमा है, एट लेयर सी, सी लेयरमा पनि हामीले त्यस्तै फर्स्ट अफ अल यो स्ट्रेस क्यालकुलेट गर्नुपर्ने हुन्छ, टोटल स्ट्रेस क्यालकुलेट गर्दाखेरि अब सी लेयरमा है माथिबाट 10 किलोमिटर पहिलादेखि लागेकै छ यसमा, हेर्नु है यसमा चाहिँ हेर्नु है माथिबाट 10 किलोमिटर सी लेयरसम्म भनेको चाहिँ माथिको सबै लोडलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ, 10 किलोमिटर पहिलादेखि लागेको छ सीमा, त्यसपछि यो इन्टु यो त्यसपछि पनि लागेको छ, अनि अब चाहिँ यो इन्टु यो पनि लाग्यो भनेपछि यो यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो भनेको अब हामीले पहिला निकालिसकेका छ, तपाईँले सिधै पुरा यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो गर्दा पनि भइहाल्छ, नत्र हामीले यो इन्टु यो प्लस यो भनेको चाहिँ हाम्रो 42 आएको छ, 42.12 पहिलादेखि छ, प्लस अब 20 इन्टु 8 पनि थपिने भयो यसमा चाहिँ, 20 इन्टु 8 पनि थपिने भयो, जसको चाहिँ भ्याल्यु आउँछ हाम्रो 202.12 आउँछ यो भ्याल्यु। यसमा पोर वाटर प्रेसर है त, यसमा चाहिँ वाटर यहाँनिर छ, वाटर टेबल यहाँनिर छ भने वाटरले अभियसली प्रेसर दिन्छ, जति बेला पनि पोर वाटर प्रेसरको भ्याल्यु वाटर टेबल भएको बेला पोर वाटर प्रेसरको भ्याल्यु भनेको गामा वाटर गामा डब्लु इन्टु एच हुन्छ। अब हामीलाई थाहा छ गामा डब्लुको भ्याल्यु अघि पनि 10 हुन्छ भने थाहा नै छ, गामा डब्लुको भ्याल्यु 10 इन्टु वाटर प्रेसर चाहिँ यहाँदेखि यहाँसम्म दिएको छ भने 8 हुन्छ, यति बेला वाटर प्रे यो यहाँनिर वाटर टेबल थियो भनेपछि यहाँ सी टेबलको निकाल्दाखेरि 10 इन्टु यो पुरै गर्ने थियौँ 10 गर्ने थियौँ, तर यति बेला चाहिँ यहाँ यो लेभलदेखि यहाँसम्मको मात्रै भनिदिएपछि 10 इन्टु 8 गर्दाखेरि 80 आउँछ हाम्रो यसको आन्सर। यहाँबाट सिग्मा बार भनेको अब चाहिँ 202.12 माइनस 80 घट्ने भयो, यो गर्दाखेरि चाहिँ हाम्रो आउँछ 122 आउँछ, यो गर्दाखेरि 122.12 यो आन्सर आउँछ यत्तिकै। अब यसमा चाहिँ एक्टिभ अर्थ प्रेसर निकाल्ने, एक्टिभ अर्थ प्रेसरको लागि चाहिँ सिग्मा बार इन्टु के निकाल्ने, सिग्मा बार इन्टु के गर्दाखेरि चाहिँ 122.12 इन्टु के भनेको 0.405 यो गर्दाखेरि चाहिँ आउँछ 49.4586 हो, यत्तिकै भनेको हाम्रो इफेक्ट सबैको एक्टिभ अर्थ प्रेसरमा सबैमा क्यालकुलेट गरिसक्यौँ हामीले। एक्टिभ अर्थ प्रेसर सबमा क्यालकुलेट गरेपछि चाहिँ अब हामीले चाहिँ डायग्राम बनाउनु पर्ने हुन्छ, डायग्राम चाहिँ कसरी बनाउने भन्दाखेरि हामीले एक्टिभ अर्थ प्रेसर र पोर वाटर प्रेसरको डायग्राम बनाउने। अब है त डायग्राम बनाउने सजिलो तरिका एबिसी तिनवटा लेयरसम्म भनेपछि हामीले तिनवटा लेयरको लागि तिनवटा यहाँ पनि ए लेयर बी लेयर र सी लेयरको लागि यहाँ ग्राफ बनाउने। अब यो भनेको हाम्रो एक्टिभ अर्थ प्रेसरको ग्राफ हो, एक्टिभ अर्थ प्रेसर है, ए लेयरमा एक्टिभ अर्थ प्रेसर कति छ त 4.05 छ भनेको ए लेयरमा एक्टिभ अर्थ प्रेसर यहाँनिर होला लगभग अब 4.05 यति बेला नेगेटिभ भयो भए यता आउँदै पोजिटिभ छैन यता आयो 4.05 अनि बी लेयरमा कति छ एक्टिभ अर्थ प्रेसर भनेको 17 भनेको 4 भन्दा यो अन्दाजी गरे तान्नुपर्ने हुन्छ, यो चाहिँ ग्राफ चाहिँदैन यसको लागि चाहिँ 17 भनेको अलिकति बाहिरतिर होला हुन्छ 17.0586 छ, त्यसपछि 49.4586 भनेको योभन्दा पनि अलिकति बाहिर होला भनेको चाहिँ 4586 छ यो पनि आइसक्यो यत्तिकै है। अब यो आइसक्यो भनेपछि अब यसलाई चाहिँ हामीले
पार्ट में डिवाइड गर्नुपर्ने हुन्छ। ट्राइंगल नि रेक्टेंगल को पार्ट में रेक्टेंगुलर पार्ट में डिवाइड गर्नुपर्ने हुन्छ। अब यह देखने में अलिकति सीधा लाइन भए पनि यो चाहिँ कर्व्ड भनि हाल्छ किनभने यहाँनिर भ्यालु फरक फरक हुन्छ, त्यो सीधा प्लेन बन्दैन। त्यसैले चाहिँ हामीले यसलाई छुट्याउनु पर्ने हुन्छ, जुन जुन ठाउँमा कट भएको छ त्यो ठाउँमा छुट्याउँ है। एउटा यो ठाउँमा भएको छ, यो ठाउँमा चाहिँ ट्राइंगल बन्छ, त्यस्तै यो ठाउँमा पनि। यो चाहिँ चारवटामा कट हुँदो रहेछ है। यो वन भयो, यो टू भयो, यो थ्री भयो र यो फोर भयो। यो फोर चारवटा भयो, दुईवटा रेक्टेङ्गल अनि दुईवटा ट्राइङ्गल। अब यहाँबाट चाहिँ हामीले पी निकाल्ने, पी भनेको खासमा चाहिँ फोर्स हो, तर चाहिँ पी निकाल्ने है, प्रेसर फोर्स निकाल्ने। यहाँबाट प्रेसर भनेको पी वान, वान वान फिगरको लागि प्रेसर फोर्स निकाल्नको लागि। अब हामीलाई थाहा छ रेक्टेङ्गल, रेक्टेङ्गलको एरिया भनेको एल इन्टु बी हुन्छ है। यहाँ चाहिँ यो कति थियो भन्दाखेरि यो चाहिँ टू थियो, टू मिटर, र चाहिँ यो चाहिँ एट मिटर थियो। एल इन्टु बी भनेपछि यो यो रेक्टेङ्गलको लागि एल भनेको यो छँदैछ, बी भनेको यो छँदैछ। एल भनेको 4.05 इन्टु बी भनेको चाहिँ टू छ, जो गर्दाखेरि चाहिँ 8.1 यसको भेल्यु आउँछ। अब पी टूको भेल्यु, पी टू भनेको यो छ, यसको लागि पनि एल इन्टु बी गर्ने। एल भनेको सरी बी भनेको 8 छ, इन्टु एल भनेको चाहिँ यहाँदेखि यहाँसम्मको भनेको यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म इक्वल हो 17.0586 इज इक्वल टु, यसको भेल्यु आउँछ हाम्रो 136.464 यसको भेल्यु आयो है। अब पी थ्री, थ्री भनेको रेक्ट यो ट्राइङ्गल हो, ट्राइङ्गलको फर्मुला गरिदिन्छ 1/2 इन्टु बी इन्टु एच हुन्छ। 1/2 इन्टु बी भनेको यसको यसको एच भनेको चाहिँ 2 छ, इन्टु बी भनेको चाहिँ कसरी निकाल्ने भनेको चाहिँ बी यति हो नि, यसको निकाल्नुपर्ने निकाल्नुपर्ने यति हो भनेपछि हामीले यो पुरैबाट यति घटायो भने, पुरैबाट यति घटायो भनेपछि यति आइहाल्छ। अब हेर्नुहोस् है, पुरै भनेको 17.0588 छ र त्योबाट 4.05 घटाएको चाहिँ हाम्रो भेल्यु आउँछ 13.008 यसको भेल्यु आउँछ, जसको फाइनल आन्सर चाहिँ 13.008 यसमा चाहिँ प्रेसर फोर लागेको छ। त्यस्तै पी फोर, फोर्थ ट्राइङ्गलको लागि निकाल्नको लागि यसमा पनि 1/2 इन्टु यसमा विद्युत भनेको चाहिँ यो पुराबाट अब यो घटाउने, यो पुराबाट यति भनेको यो है, यो पुराबाट यो घटायो भने यति आउँछ, यो पुराबाट यो घटाउँदा चाहिँ पी फोर भनेको 32.4 आउँछ, इन्टु एट भनेको यसको हाइट छ, बी इन्टु एस भयो। यसलाई चाहिँ सल्भ गर्दाखेरि चाहिँ 129.6 आउँछ। अब यति निकालिसक्यौँ भनेपछि यसको अब चाहिँ पोर वाटर प्रेसरको डायग्राम बनाउने है। पी फाइभ गरेर त्यहीँनिर हामीले त्यसको पनि क्यालकुलेट गर्नुभयो भने चाहिँ यहाँ पनि एबिसी गरेर तिनवटा लेयर दिने छुट्याउने, र ए लेयरमा चाहिँ पोर वाटर प्रेसर हो, ए लेयरमा चाहिँ पोर वाटर प्रेसर भनेको जिरो छ, यहाँनिर जिरो होला, यहाँनिर जिरो होला। त्यस्तै बी लेयरमा, बी लेयरमा पोर वाटर प्रेसर जिरो छ, बी लेयरमा पनि जिरो होला, यो यत्तिकै यस्तै आउला, सिधै आउला। यो सी लेयरमा हेर्दा चाहिँ पोर वाटर प्रेसर 80 छ भनेपछि यहाँदेखि 80 सी लेयर आउला, यो 80 भएको यो सी लेयर आयो, र यो डिस्टेन्स पहिला जस्तै थियो, 8 नै थियो यो भनेको, र यो भनेको 2 नै थियो। अब यसको लागि पी फाइभ निकाल्ने, यो यो भनेको चाहिँ यसलाई पी फाइभ मान्ने, भी मान्नेलाई चाहिँ यो फाइभ, यसको प्रेसर फोर्स निकाल्नको लागि पनि सेम 1/2 इन्टु बी इन्टु एच भयो। एच बी भनेको 80 छ, इन्टु हाइट भनेको चाहिँ 8 छ यसमा, जसको चाहिँ भेल्यु कति आउँछ भन्दाखेरि पी फाइभको भेल्यु 320 आउँछ यसको भेल्यु। अब हामीले चाहिँ सबैको प्रेसर फोर्स निकालिसक्यौँ, सबैको पाँचवटै प्रेसर फोर्स निकालेपछि देयर फोर टोटल प्रेसर म यहाँनिर बनाइदिन्छु, यहाँनिर लेखिदिन्छु, देयर फोर टोटल प्रेसर फोर्स, टोटल पी निकाल्नको लागि चाहिँ पी वान प्लस पी टू प्लस पी थ्री प्लस पी फोर प्लस पी फाइभ गर्ने, सबलाई जोड्दाखेरि चाहिँ हाम्रो फाइनल भेल्यु आउँछ 607.172 किलो न्युटन पर एमएम स्क्वायर, मिटर स्क्वायर आउँछ। यो भनेको हाम्रो प्रेसरको भेल्यु भयो, फाइनल भेल्यु प्रेसरको सबैलाई जोडेपछि चाहिँ अब हाम्रो यो पुरैको अलग अलग सेपरेट गरेर यति यति आयो भने चाहिँ पुरै निकाल्नको लागि सबैलाई जोड्नु पर्ला भनेको फाइनल पी यति आयो। अब चाहिँ हामीले यसमा चाहिँ मोमेन्ट निकाल्नु पर्ने हुन्छ है, यसमा मोमेन्ट निकाल्नु पर्ने हुन्छ। यस्तो कन्डिसनमा चाहिँ सीदेखि हामी मोमेन्ट निकाल्छौँ, यो यसको यसको र यसको चारवटै फिगरको हामी मोमेन्ट निकाल्छौँ, यसको पनि मोमेन्ट निकाल्छौँ यही पोइन्टदेखि है। सबैको अब सी पोइन्टदेखि मोमेन्ट निकाल्नुको लागि चाहिँ हामीले के गर्नुहुन्छ, के गर्नुपर्ने हुन्छ भनेपछि मोमेन्ट, मोमेन्ट एट सी, सीबाट लियो है, मोमेन्ट एट सी भनेको एमसी भनेको कति हुन्छ भन्दाखेरि यो एमसी इज इक्वल टु मोमेन्ट भनेको हामीलाई थाहा छ फोर्स इन्टु एरिया, फोर्स इन्टु डिस्टेन्स हो। अब यो फोर्स भनेको फोर्स इन्टु एरिया हो, यो फोर्स भनेको पी वान छ, यसको एरिया भनेको अब फोर्स इन्टु एरिया है। मोमेन्ट भनेको फोर्स भनेको निकालिसकेका छौँ, एरिया भनेको अब रेक्टेङ्गलको एरिया कति हुन्छ, रेक्टेङ्गलको एरिया एल इन्टु बी र त्यस्तै सरी रेक्टेङ्गलको यहाँ यसको
बीच में कति हो हमें हेर्दाखेरि बी बाई टू हो इसको इसमें हेर्दाखेरि यूएस को सेंटर होने इसको बी बाई थ्री में इसको फोर्स लाग्छ है यसरी हुन्छ। अब मैं तपाईलाई बुझाउन चाहन्छु अब यहाँ यो मैं बनाई सके अर्को रफ में बनाई सके अलग सजिलो गर्नको लागि पी भनेको 8.1 छ पी को इसको पी वन 8.1 छ यो 136.464 छ पी थ्री 13.008 छ 13.008 र पी फोर 129.6 छ यो 129.6 छ र यसको पी फाइव भनेको हाम्रो 320 आएको थियो इसको 320 छ। अब यसलाई चाहिँ मोमेन्ट निकाल्नको लागि चाहिँ हामी यो हेरेर युज गर्ने गर्छ। मोमेन्ट निकाल्नको लागि चाहिँ हामीले फोर्स इन्टू यसको लेंथ गर्नुपर्ने हुन्छ है। अब कुन लेंथमा लाग्छ त अब जस्तै हामी सी पॉइंट देखि हेर्दै छौ भनेपछि यो हाम्रो सी पॉइंट हो यो बी पॉइंट र यो ए पॉइंट हो। अब हामी सी पॉइंट देखि हेर्दै छौ भनेपछि यहाँदेखि मोमेन्ट लगाउँदाखेरि यहाँदेखि मोमेन्ट लगाउँदाखेरि रेक्टेंगल हो भनेपछि बी बाई टू में हाफ में लाग्छ बी बाई टू में लाग्छ र यहाँदेखि यहाँ मोमेन्ट लगाउँदै छौ भनेपछि ट्राइंगल में बी बाई थ्री में लाग्छ किनभने यसको सेंटर त सेंटर यहाँ निर भनेपछि बी बाई थ्री में लाउने गर्छौ है। अब यसको लागि चाहिँ के गर्ने भनेपछि मोमेन्ट निकाल्नको लागि पी वन इंटू अब यसको भनेको बी बाई टू हो रेक्टेंगल को लागि बनाउँदाखेरि बी बाई टू भनेको टू बाई टू गर्ने टू बाई टू अनि यो टू बाई टू प्लस गर्ने है टू बाई टू भनेको टू बाई टू यसको लागि भयो प्लस भनेको यहाँदेखि यहाँको डिस्टेंस एट पनि छ यो प्लस एट गर्ने यति गर्ने प्लस त्यसपछि पी टू को लागि पी टू निकाल्नको लागि पी टू भनेको यो यसमा पनि बी बाई टू में लाग्छ रेक्टेंगल भएपछि बी बाई टू र यस्तो कन्डिसन में ट्रायंगल भएपछि चाहिँ बी बाई थ्री में लाग्छ यहाँनिर लाग्छ बी बाई टू भनेको एट बाई टू हुन्छ पी टू इंटू एट बाई टू यह प्लस होते हैं क्योंकि यहाँदि यहाँ हम को मात्र निकाल दूँ यहाँदि यहाँ हम को निल्दे टू बाई टू प्लस यह डिस्टेंस में जोड़ा थे अब यहाँदि यहाँ हम को निल्दों डिस्टेंस जोड़न पड़ेन हाई तेज पी टू को भो प्लस पी थ्री निकालने को लगी पी थ्री इंटू पी थ्री हाई अब पी थ्री को लगी बी बाई थ्री में लग्स बी को टू छू बाई थ्री लगने बी अथवा डी भाई भैया डी बाई थ्री हाई डेप्थ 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 बाई थ्री होता डेप्थ टू बाई थ्री प्लस अब यह डिस्टेंस जोड़ने क्योंकि हम यहाँ देखि हेद यहाँदि यहाँसम को जोड़न पड़े प्लस एट करने प्लस पी फोर इंटू अब फोर थ्री इसको हेद्दे इसको बी बाई थ्री में लगने अथवा डी बाई थ्री में लगने होने को एट बाई थ्री करने इसमें के जोड़न पड़ेन क्योंकि हमने यहाँ देखि हेरे तस्ते प्लस पी फाइव को निकालने पी फाइव को निल्दे इसको पी फाइव को निल्दा इसको यहाँ लग्स एट बाई थ्री हुन्छ यसको पनि है एट बाई थ्री हुन्छ हो यतिकै गरेपछि चाहिँ हाम्रो यसको अब यसलाई चाहिँ क्याल्कुलेसनमा जसमा चाहिँ पी वन को भ्यालु कति थियो हामीले यहाँ नेर हेरौं है पी वन को भ्यालु 8.1 थियो 8.1 इन्टू यसलाई सल्व गर्दाखेरि 2/2 भनेको 1 भयो 1 प्लस भनेको यो 9 भयो त्यस्तै प्लस पी टू को भ्यालु 136 थियो यसले चाहिँ 136.464 इन्टू 8/2 भनेको 4 हुन्छ प्लस पी थ्री भनेको यो छ पी थ्री को 13.008 छ इंटू 2/3 प्लस 8 हम 8.66 आँच 8.666 इसको भैल्यू आँच तस्ते प्लस पी फोर 129 छो 129.6 इंटू पी फोर पी इसको भैल्यू 8/3 8/3 2.666 आँच प्लस पी फाइव 320 थियो 320 इंटू इसको भ्यालु इसको भ्यालु 8/3 सेम 2.666 आउँछ। अब यह सबैलाई सल्व गर्दाखेरि यो 72.9 आउँछ प्लस यो 5.856 आउँछ प्लस यो 112.727 आउँछ प्लस 345 प्लस 513 प्लस 853 प्लस 33 आउँछ सबैलाई जोड्यो भनेपछि हाम्रो मोमेन्ट एट सी कति आउँछ भनेपछि सबैलाई जोड्यो भनेपछि मोमेन्ट एट सी आउँछ हाम्रो 1930.33 मोमेन्ट भएको कारणले चाहिँ किलो न्यूटन मिटर हुन्छ। अब यतिकै छ यतिकै हामीले निकालिसक्यो भनेपछि अब लास्टमा के गर्नुपर्ने हुन्छ भने लास्टमा हामीले पॉइंट अफ एप्लिकेसन निकाल्नको लागि पॉइंट अफ एप्लिकेसनको लागि पॉइंट अफ एप्लिकेसन निकाल्नको लागि जेड इज इक्वल टू एमसी अपन टोटल पी हुन्छ है एमसी भनेको हामीले भर्खर निकाल्यौँ 1930.33 अपन टोटल पी भनेको भर्खर अघि निकालेको हामीले 607.172 हुन्छ जसको भ्यालु चाहिँ
3.179 खासमा चाहिँ यो 3 को यति धेरै भेल्यु आउँदैन कि त 1 कि त 2 मात्रै आउँछ यो क्वेशनलाई चाहिँ अलिकति यसमा चाहिँ भ्यालु दिएकै भ्यालु रङ भएको कारणले चाहिँ यतिकै आउँछ चिन्ता नगर्नुस् तपाई सिधै सोल्भ गर्नु होला यो चाहिँ तपाईको रङ छैन यतिकै भ्यालु यतिकै चाहिँ हाम्रो मिटरमा आउँछ यो भनेको पॉइंट अफ एप्लिकेशन हो यति गर्नु भएपछि तपाईले फुलमा फुल मार्क्स पाउनुहुन्छ यसमा चाहिँ आशा गर्छु भिडियो तपाईले बुझिसक्नु भयो होला भिडियो बुझ्नु भएको छ भने फेरि हेर्नु होला राम्रोसँग र कुनै समस्या आयो भने चाहिँ मलाई इन्स्टाग्राम वा फेसबुकमा सोध्न सक्नुहुन्छ नाम चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु सो भिडियोलाई मन परेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्नु नबिर्सनु होला सो थ्याङ्क्स फर वाचिङ गुड बाई एन्ड टेक केयर